टेलिभिजन। नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विप्लवले आफूलाई मार्ने योजना बनाएको आरोप लगाएका छन्। पेरिस डाँडामा आयोजना गरिएको शहीद तथा बेपत्ता परिवारजनलाई सम्मान कार्यक्रममा प्रचण्डले आफूलाई मार्ने योजना बनाएको खुलासा गरेका छन्। सरकारको तर्फबाट जानकारी गराइयो, प्रचण्डलाई नै एक नम्बरमा मार्न पर्छ भनेर उहाँहरूले माइनेट गर्नु भएको छ रे, पहिला मार्नुपर्ने मान्छे भनेर, र टिम पनि खटाउनु भएको छ रे भनेर सुनाउनु भयो। प्रचण्डले हिजोसँगै जनयुद्ध लडेका साथीहरूले आफूलाई मार्ने सूची बनाएको बताएका छन्। नेत्र विक्रम चन्द विप्लव समूहले प्रचण्डलाई नै एक नम्बरमा मार्नुपर्छ भनेर टिम खटाएको दस्तावेज समेत भेटिएको बताएका छन्। प्रचण्डलाई नै एक नम्बरमा मार्नुपर्छ भनेर टिम खटाउनु भएको छ रे, मैले खबर सुने, प्रचण्डले भनेका छन्। साथीहरूले कतिपयले प्रचण्डले यो गर्यो यस्तो भयो अब म अर्को प्रचण्ड बन्छु भनेर भन्दै हिँडेको पनि सुनेको छु मैले। सजिलो छैन प्रचण्ड बन्न पनि, कसैले चाहेर भइहाल्ने पनि होइन। मैले पनि प्रचण्डै बन्छु भनेर हिँडेकै थिइनँ, म त जनताको काम गर्छु भनेर हिँड्दा हिँड्दै जनताले मलाई प्रचण्ड बनाइदियो। अब फेरि त्यही समयमा अर्को प्रचण्ड बन्दैन, यो इतिहासले कहीँ कतै दिएको छैन। साथीहरू नयाँ बाटो खोज्नुहोस्, साँच्चै केही गर्नु छ भने प्रचण्डकै नक्कल गरेर प्रचण्ड हुन्छु भन्ठान्यो भने त्यो भ्रम हो, त्यो भ्रमले कहीँ पनि पुग्दैन, त्यो दुर्भाग्यपूर्ण परिणाममा मात्रै पुग्छ। मैले हिजोका साथीहरूलाई लगातार यो सल्लाह दिइराखेको छु, आज बिहान मात्रै मलाई भन्नुभयो, तपाईँहरूले नि पत्रिकामा हेर्नुभयो होला, पछिल्लो चरण मेरो कार्यालयको सचिव भएर विप्लव बसेका विप्लवहरूले मलाई आज बिहान पनि आफूलाई मार्न टिम खटाउनेहरूप्रति दया जागेर आएको उनले बताएका छन्। अब मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ, वास्तवमा यो के भयो होला साथीहरूलाई। अब मलाई मारेर चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो परिवर्तन बच्ने हो त? सरकारले त क्याबिनेटमा भनेको कुरा पत्र पत्रिकामा तपाईँहरूले हेर्नुभयो, अनलाइनमा हेर्नुभयो, फेसबुकमा हेर्नुभयो होला। अब मलाई ती साथीहरूप्रति साँच्चै माया पनि लागेको छ, दया पनि लागेको छ। सोच्नुहोस् अलि राम्रोसँग भनेर मैले सुझाव राखी पनि राखेको छु। राज्यले गर्ने कुरा त राज्यले संविधान अनुसार ऐन कानुन अनुसार गर्छ, तर मुख्य कुरा त हामीले परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गर्ने कुरा हो, मूल्याङ्कन गर्ने कुरा हो र परिस्थिति अनुसार अगाडि बढ्ने कुरा हो। मेरो सुझाव अहिले पनि विप्लवले प्रचण्ड जस्तै बन्छु भनेर नक्कल गरेको बताएका छन्। उनी ठट्टा गर्दै भन्छन्, जनयुद्धकै बेला मैले ज्ञानेन्द्रलाई महेन्द्रको कलाविहीन नौटङ्की भनेको थिएँ, भयो त्यस्तै, आखिर उनले दरबार छोड्नु पर्यो। देशमा राजतन्त्र पनि नभएको र 2052 सालको जस्तो परिस्थिति पनि नभएकोले विप्लवले सोचे जस्तो केही गर्न नसक्ने उनले बताएका छन्। यो 2052 साल होइन, देशमा राजतन्त्र छैन, हिजोसँगै लडेका साथीहरूको सरकार छ, अनि परिस्थिति हेर्नु पर्दैन। दाहालले भने अर्को प्रचण्ड बन्छु भनेर हिँडेका छन्, सजिलो छैन, म प्रचण्ड बन्छु भनेर हिँडेकै होइन, जनताले प्रचण्ड बनाइदिएका हुन्। यी सबै हाम्रा महान शहीदहरूका आदरणीय परिवारजनको अगाडि, बेपत्ता योद्धाका परिवारजनको अगाडि उभिएर म साथीहरूलाई एकचोटि निधार खुम्च्याएर सोच्न, परिस्थिति नितान्त 52 साल जस्तो छैन, यो 75 साल हो र ठुलो राजनीतिक परिवर्तन हाम्रै कारणले आएको छ। यसलाई उल्ट्याउने भनेको चाहिँ फेरि निरङ्कुशतातिर नेपाल लैजाने हो त? उहाँहरूलाई विचार गर्न म विशेष रूपले आग्रह पनि गर्न चाहन्छु। प्रचण्ड भन्छन् उनले प्रचण्डको नक्कल गरेर प्रचण्ड भइँदैन भन्ने राम्रोसँग बुझ्न पनि उनले आग्रह गरेका छन्। प्रचण्डकै नक्कल गरेर प्रचण्ड भइँदैन, यही समयमा फेरि नयाँ प्रचण्ड बन्दैन, हिजोका साथीहरूलाई यो सल्लाह दिइराखेको छु। परिस्थिति 2052 साल जस्तो छैन, हाम्रै कारणले परिवर्तन आएको छ, यसलाई उल्टाउने भनेको निरङ्कुशतातिर लैजाने उनले बताएका छन्। आखिर किन दिए त प्रचण्डलाई मार्ने धम्की? कतै प्रचण्डलाई मार्ने षड्यन्त्र नेकपाभित्र त छैन? यदि होइन भने प्रचण्डले एउटा सार्वजनिक कार्यक्रममै विप्लवले मार्नेहरूको लिस्टको पहिलो नम्बरमै आफ्नो नाम लेखेको खुलासा किन गरे त? साथीहरूले कतिपयले
प्रचण्डले यो गर्यो यस्तो भयो अब म अर्को प्रचण्ड बन्छु भनेर भन्दै हिँडेको पनि सुनेको छु मैले सजिलो छैन प्रचण्ड बन्न पनि कसैले चाहेर भइहाल्ने पनि होइन मैले पनि प्रचण्डै बन्छु भनेर हिँडेकै थिइनँ म त जनताको काम गर्छु भनेर हिँड्दा हिँड्दै जनताले मलाई प्रचण्ड बनाइदियो अब फेरि त्यही समयमा अर्को प्रचण्ड बन्दैन यो इतिहासले कहीँ कतै दिएको छैन साथीहरू नयाँ बाटो खोज्नुहोस् साँच्चै केही गर्नु छ भने प्रचण्डकै नक्कल गरेर प्रचण्ड हुन्छु भन्ठान्यो भने त्यो भ्रम हो त्यो भ्रमले कहीँ पनि पुग्दैन त्यो दुर्भाग्यपूर्ण परिणाममा मात्रै पुग्छ मैले हिजोका साथीहरूलाई लगातार यो सल्लाह दिइराखेको छु आज बिहान मात्रै मलाई भन्नुभयो तपाईँहरूले नि पत्रिकामा हेर्नुभयो होला पछिल्लो चरण मेरो कार्यालयको सचिव भएर विप्लव बसेका विप्लवहरूले मलाई आज बिहान पनि सरकारको तर्फबाट जानकारी गराइयो प्रचण्डलाई नै एक नम्बरमा मार्नुपर्छ भनेर उहाँहरूले माइनेट गर्नुभएको छ अरे पहिला मार्नुपर्ने मान्छे भनेर र टिम पनि खटाउनु भएको छ अरे भनेर सुनाउनु भयो अब मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ वास्तवमै के भयो होला साथीहरूलाई अब मलाई मारेर चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो परिवर्तन बच्ने हो त सरकारले त क्याबिनेटमा भनेको कुरा पत्र पत्रिकामा तपाईँहरूले हेर्नुभयो अनलाइनमा हेर्नुभयो फेसबुकमा हेर्नुभयो होला अब मलाई ती साथीहरूप्रति साँच्चै माया पनि लागेको छ दया पनि लागेको छ सोच्नुहोस् अलि राम्रोसँग भनेर मैले सुझाव राखी पनि राखेको छु राज्यले गर्ने कुरा त राज्यले संविधान अनुसार ऐन कानुन अनुसार गर्छ तर मुख्य कुरा त हामीले परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गर्ने कुरा हो मूल्याङ्कन गर्ने कुरा हो र परिस्थिति अनुसार अगाडि बढ्ने कुरा हो मेरो सुझाव अहिले पनि यी सबै हाम्रा महान शहीदहरूका आदरणीय परिवारजनको अगाडि बेपत्ता योद्धाका परिवारजनको अगाडि उभिएर म साथीहरूलाई एकचोटि निधार खुम्च्याएर सोच्न परिस्थिति नितान्त 52 साल जस्तो छैन यो 75 साल हो र ठुलो राजनीतिक परिवर्तन हाम्रै कारणले आएको छ यसलाई उल्ट्याउने भनेको चाहिँ फेरि निरङ्कुशतातिर नेपाल लैजाने हो त उहाँहरूलाई विचार गर्न म विशेष रूपले आग्रह पनि गर्न चाहन्छु र फेरि एकचोटि यो आयोजनाको लागि YCL धन्यवाद भन्दै र तपाईँ हामी अहिले निराश हुनुपर्ने अवस्था छैन काम त गर्नुपर्ने छ अगाडि किनभने हाम्रो क्रान्तिका सबै सपना पुरा भएका चाहिँ छैनन् हामी समाजवादतिरको यात्रामा अगाडि जाँदैछौँ र समाजवाद रातारात आउने कुरा होइन त्यसको निम्ति राष्ट्रिय पुँजीको विकास गर्नुपर्ने एउटा समृद्धिको विकास गर्नुपर्ने यो सबै आवश्यकता छ त्यसमा फेरि पनि हामी सबैको चाहिँ दरिलो एकताले मात्रै हामी त्यो महान समाजवादको उज्यालोतिर अगाडि जान सक्छौँ अरू कुनै तरिकाले जान सकिँदैन त्यस कारण एकता र फेरि पनि एकता कम्युनिस्ट आन्दोलनको निम्ति क्रान्तिको भविष्यको निम्ति हाम्रा सबै त्याग र बलिदानलाई सम्मानित गर्नको निम्ति एकमात्र विकल्प हो भन्दै म बिदा हुन्छु धन्यवाद अभिवादन